नमस्कार, अहिले हामी सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा छौँ। नेपाल चिन सीमा नजिकैको यो नगरपालिकामा निर्वाचनबाट आएका जनप्रतिनिधिहरूको दुई वर्षको कार्यकाल लगभग पुरा हुने चरणमा छ र संविधानले स्थानीय तहका उपप्रमुखलाई केही विशिष्टीकृत अधिकारहरू दिएको छ। यो सन्दर्भमा कुरा गरिरहँदाखेरि धेरै ठाउँमा प्रमुखहरूको एउटा आफ्नै संविधानले दिएको कार्यतालिका र कार्यक्रमहरू हुन्छन् र अधिकारहरू हुन्छन्, तर कतिपय ठाउँमा चाहिँ उपप्रमुखहरूका केही गुनासाहरू पनि आउने गरेका छन्। विशेष गरी संविधान र कानुनले दिएका अधिकार पनि कतिपय सन्दर्भमा प्रमुखहरूबाट प्रत्यायोजन नहुने, अलिअलि हस्तक्षेप हुने गरेका घटनाहरू पनि सुनिन्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उपप्रमुखलाई स्थानीय तहमा आइपर्ने मुद्दा मामिलाहरू फर्छोट गर्ने एउटा न्यायिक समितिको प्रमुख पनि बनाइएको छ। एक किसिमले भन्ने हो भने न्यायाधीशको काम पनि उपप्रमुखले गर्नु परिरहेको छ। यो कस्तो हुँदो रहेछ, कस्तो छ अनुभव, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ बाह्रविसे नगरपालिकाको उपप्रमुख सुशीला पाखरिनसँग। यहाँलाई स्वागत छ। धन्यवाद। मैले तपाईँलाई अलिकति न्यायाधीशै बनाउन खोजेँ, आज फेरि समयवश तपाईँ न्यायाधीशकै भूमिकामा कालोकोटै लाएर बस्नु भएको छ। यो के कालोकोट लगाउने चाहिँ नियमै बनाएको छ अथवा तपाईँले आफूले मुद्दा हेर्नको लागि यस्तो गर्नुहुन्छ, के हो यो चाहिँ? यो नियमै भन्दाखेरि पनि अब यो सामान्यतया अलिकति न्याय हेर्नेहरूले चाहिँ यो कालोकोट लगाउनुपर्छ भन्ने हिसाबले लगाएको हो, त्यसो नियमै भनिन्छ होइन। तर अलिकति कालोकोट लगाएर बस्दाखेरि चाहिँ अलिकति मान्छेहरूलाई पनि मनोवैज्ञानिक रूपमा नै यो चाहिँ अब न्यायाधीशकै रहेछ यो काम चाहिँ भन्ने टाइपको होस् भनेर पनि यो लगाएको। न्यायाधीश हुनलाई सजिलो छैन, किनभने न्यायाधीशको भूमिका अथवा न्याय निरूपण गर्ने बित्तिकै एउटा पक्ष जहिले पनि असन्तुष्ट हुन्छ, किनभने त्यहाँ अवश्य पनि हार्ने र जित्ने भन्ने जस्तो हुन्छ। एउटा पक्ष खुसी हुँदा अर्को पक्ष असन्तुष्ट हुन्छ, अलिकति अब्जसे काम त हो नि होइन? अवश्य पनि हो, तपाईँले भन्नुभएको जस्तो यो मुद्दाहरू हेर्दा उजुरीहरू हेर्ने क्रममा चाहिँ एकजना जसरी पनि एकजना हार्ने एकजना जित्ने त्यो खालको हुन्छ मुद्दा हेर्ने क्रममा चाहिँ। तर अहिले हामीले यो स्थानीय सरकारको चाहिँ स्थानीय सरकारको संविधानले दिएको न्यायपालिका न्यायको संयोजक चाहिँ उपप्रमुख भइरहँदा हामीलाई संविधान तै त्यसमै संविधानलाई टेकेर नै स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ हाम्रो यो स्थानीय सरकारले न्यायिक समितिले हेर्ने चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ न्यायिक समितिले निरूपण गर्नु मिल्ने फैसला गर्नु मिल्ने एउटा विषय छ भने अर्को विषय चाहिँ तर के अरे स्थानीय तहमै न्यायिक समितिले मिलमिलापद्वारा गर्नु मिल्ने त्यसलाई के अरे सबैलाई यही छलफल गराएर दुवैजनालाई विन विनको सिचुएसनमा ल्याउने भन्ने खालको छ। अहिले हामीले गरेको प्र्याक्टिस चाहिँ बाह्रविसे नगरपालिकाले लगभग अब दुई वर्षको अन्तरालमा चाहिँ पहिलो वर्ष चाहिँ हामीसँग यो न्यायिक समिति हेर्ने कार्यविधिहरू पनि थिएन स्पष्ट रूपमा, अनि अब त्यति बेला पनि हामीले सामान्य रूपमा छलफल गरेर अब गाउँघरको उजुरीहरू धेरै आउँछ। बाह्रविसे नगरपालिकामा सम्भवतः सिन्धुपाल्चोक जिल्लाको पहिलो स्थानीय त नै होला उजुरीको हिसाबमा एकदम धेरै आउँछ। अब अरू यहाँ आएको विवादलाई चाहिँ हामी उहाँहरूलाई हाम्रो सल्लाह सुझाव चाहिँ किनभने न्यायिक समितिको त्यो अधिकार क्षेत्रभित्र पर्दैन, सम्बन्ध विच्छेद पनि हामीले गर्नु पाउँदैन, मिलमिलाप मात्र गर्नु पाउनु भएर हामी सकेसम्म हामी मिलमिलापकै माध्यमद्वारा उहाँहरूलाई मिलाएरै पठाउनु। वैदेशिक रोजगारीको चाहिँ कस्तो छन् भनेको विभिन्न प्याटर्न छन् तर कस्तो खालको, जस्तो गरी आउँदाखेरि श्रीमती नहुने अथवा श्रीमान कतिपय महिला वैदेशिक रोजगारी गएको छन् श्रीमानले अर्को ल्याउने, त्यस्तो केसहरू चाहिँ कस्तो छ भने कतिपयको चाहिँ अब श्रीमान यहाँ घरमा बच्चा हेरेर बसिरहेको हुन्छ, श्रीमती घर वैदेशिक रोजगारमा गएको हुन्छ, अनि त्यसमा पनि अनि कसै कसैको चाहिँ कुनै कुनै मुद्दा चाहिँ श्रीमती नेपालमा आइसकेपछि घरमा नजाने अनि श्रीमानले चाहिँ घरमा आउनु भनेर भन्दाखेरि पनि अब श्रीमती माइतमा अथवा अन्य ठाउँमा हिँडिरहँदाखेरि अब त्यस्तो खालको पनि उजुरी आउने त्यस्तो पनि भएको छ। अर्को कुरा चाहिँ अब मैले हामीले यहाँ हेरिरहँदा चाहिँ न्यायिक समितिमा
श्रीमती मात्रै पीडित होइन कि श्रीमान पनि पीडित भएर आएको केसहरू पनि हामीले धेरै हेरेका छौँ यो श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ. पीडित भन्नाले कस्तो हिंसा? हिंसा भन्नाले यस्तो त्यस्तो त होइन, जस्तै अब विवाह भयो दुईजना, के अरे दुईजनाको विवाह भइसकेपछि अब फेरि केटा अलि इमान्दार सोझो टाइपको भयो भने केटीले अलिकति बेइमानी गर्ने, अनि केटी अर्कोसँग, एउटा यस्तो केस पनि आएको थियो केटा एकजना केटासँग बिहे भयो अनि त्यो केटाले धुमधाम बिहे गर्यो, एकदमै धुमधामै बिहे गर्यो, लाखौँ खर्च गरेर बिहे गरिसकेपछि पनि उहाँहरूको त्यो मिलमिलाप भएन. पछि श्रीमती फेरि आफ्नै ढङ्गले हिँडेको अनि त्यस पछाडि श्रीमतीले अर्को केटासँग विवाह पनि गरिसकेको, तैपनि यता पहिलाको श्रीमानसँग डिभोर्स पनि नगरेको, अनि त्यस्तो केसहरू पनि आएको थियो. हामीले त्यो केसहरूलाई पनि सबैलाई राखेर त्यो केटालाई सुद्धा अब क्षतिपूर्ति जस्तो हुन्छ नि, उसको पनि आफ्नै खालको त्यो पीडा, अनि त्यस्तो खालको केसहरू पनि आउँछ. हामी त्यस्तो खालको केसहरू पनि दुवैजनालाई मिलाएर यसरी बुझौँ कि उपप्रमुख स्थानीय तहको उपप्रमुख भइसकेपछि समाज बुझ्न पनि, समाजभित्रको जुन सामाजिक, हामी त बाहिर पोलिटिक्स बुझ्या हुन्छ, बिजनेस व्यापार विकास भन्या हुन्छ, तर समाज चाहिँ कहाँ छ अहिले, सोसाइटी चाहिँ अहिले कुन स्टेजमा छ भन्ने बुझ्न चाहिँ, अध्ययन गर्ने चाहिँ मौकै हुँदो रहेछ होइन. धेरै धेरै अहिले 2 वर्षको अन्तरालमा हाम्रो समाज हामी चाहिँ कहाँ रहेछौँ भनेर, अब समाज भन्नाले तपाईँ हामी सबै पऱ्यौँ नि, हाम्रो समाज चाहिँ कहाँनिर रहेछ त भन्ने कुरो चाहिँ अहिले 2 वर्षको यस्ता खालका अरू अन्य हिसाबमा अब प्रमुखै भएको भए पनि प्रमुखले गर्ने जिम्मेवारीमा मैले त्यो बुझ्नु पाउँदिनँ थियो होला, तर उपप्रमुख भएको हिसाबले यो न्यायिक क्षेत्र पनि हेर्नुपर्ने हिसाबले चाहिँ त्यस्तो कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो कुनै त्यो युनिभर्सिटीमा मैले केही कुरा अध्ययन गरिरहेको छु जस्तो मलाई फिल भइरहेको छ. योभन्दा अगाडि पनि हामी हुनु त त्यही समाजबाट हुर्केर यो ठाउँमा आएको हो, तैपनि तपाईँले भन्नुभएको जस्तो हामीले बाहिरी मात्रै देखेका थियौँ, तर अहिले चाहिँ यो भित्र नै बसेर कुरा के अरे काम गर्नु पाउँदा यस्ता खालका के अरे केसहरू समाज कसरी चलिरहेको छ भन्दा तपाईँलाई यहाँ त धेरै उदाहरण छ. यस्तो सानो सानो मुद्दा पनि हेरेका छौँ कि एउटा रुखको लागि पनि यहाँ मुद्दा आएको छ, उजुरी आएको छ दाजुभाइको बिचमा, त्यस्तो कुराहरूले नै हामीले मिलाएर पठाएको छौँ क्या. अब एउटा त्यो उदाहरण दिँदाखेरि चाहिँ दाजुभाइ भयो अनि यो यो गरा चाहिँ दाईको अनि यो के अरे आलीमा रुख भयो अनि तल दुईजनाको यो भाइले काट्यो भने दाईले उजुरी गरेको, त्यस्तो त्यो सानो तिनो उजुरी पनि यहाँ न्यायिक समितिमा आउने भएर अब तपाईँले भन्नुभएको जस्तो एकदम एकदम विघटित अवस्थामा एकदमै एकदमै त्यसमा अब अशिक्षाको कारणले अथवा यो अलिकति समुदाय पनि कुन समुदायबाट बढी आउँछ भन्ने, जस्तै हाम्रो यो जनजाति समुदायहरूबाट अलिक धेरै यस्तो कुराहरू आउने चाहिँ देखिएको छ अहिले 2 वर्षको अन्तरालमा यो मुद्दाहरू उजुरीहरू चाहिँ हाम्रो न्यायिक समितिको हिसाबको तपाईँको कुरा भयो होइन. जस्तो उपप्रमुखकै 2 वर्षको अनुभव चाहिँ कस्तो रह्यो त अब, जस्तो हुन्छ नि आफूलाई आफूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ 2 वर्षको अनुभव चाहिँ यो पहिलो वर्ष चाहिँ अब हाम्रो चुनाव पनि भयो अनि त्यस पछाडि अब 20 वर्षको अन्तरालपछि बल्ल स्थानीय चुनाव भएको, अब त्यति बेला जनप्रतिनिधिहरू कोही पनि नभएको अवस्था, अनि जनप्रतिनिधि कोही नभएको अवस्था, अनि हामीलाई चुनाव हुँदा चाहिँ नेपाल सरकारले भनौँ न, हाम्रो नेपालले के अरे राज्यले नै संविधान मात्रै जारी गरेर यो स्थानीय चुनाव गरेको अवस्था त्यति बेला, अनि हामी स्थानीय त्यो जुन जनप्रतिनिधि भएर हामी चुनाव जितेर आउँदाखेरि हामीसँग केही पनि थिएन, न ऐन कानुन कार्यविधि नियमावली त्यस्तो केही पनि थिएन, हामी कहाँबाट सुरु गर्ने भन्ने अन्यलको बिचमै हाम्रो के अरे पहिलो वर्ष बित्यो अन्यलको बिचमा. अनि त्यस पछाडि त्यस्तै कार्यक्रम अरू अरू कार्यक्रमहरूमा बिचमै हाम्रो अन्यलको बिचमा बित्यो, अनि अर्को वर्ष अब यो जुन के अरे दोस्रो वर्षमा चाहिँ हामीले कम्तीमा पनि हाम्रो के अरे नगर सभाबाट हामीले चाहिने आफूलाई नगरपालिका यो कार्यालय नगरपालिका चल्ने ऐन कार्यविधिहरू चाहिँ हामीले त्यहाँ निर्माण गऱ्यौँ, अनि त्यस पछाडि चाहिँ हामीले बिस्तारै अहिले चाहिँ बिस्तारै केही गति लिँदैछ, बल्ल नगर कार्यपालि के अरे कार्यालय नै गति लिँदैछ, अनि त्यसमा अब म आफै पनि उपप्रमुख भइरहँदाखेरि चाहिँ एकदमै
दुई वर्षमा चाहिँ यो काम गरेर चाहिँ म एकदम सन्तुष्ट छु भन्नेमा चाहिँ अन्य कुराहरूमा चाहिँ त्यस्तो मलाई आफैलाई पनि सन्तुष्टि त्यस्तो लागेको छैन. तर जुन यो उपप्रमुखलाई दिएको जिम्मेवारी छ नि, तपाईँले अघि पनि सुरुमा पनि उल्लेख गर्नुभएको छ, ऐनमै तोकेर आएको जिम्मेवारीहरू जुन जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ मलाई लाग्छ प्रमुखहरूलाई भन्दा पनि उपप्रमुखहरू चाहिँ प्रत्यक्ष समाजसँग जोडिने अनि प्रत्यक्ष त्यहाँको नागरिकसँग जोडिने त्यो चाहिँ एकदम घुलमिल हुने चाहिँ उपप्रमुखहरूकै जिम्मेवारीमा छ जस्तो लाग्छ. किनभने यो अर्थमा किन अघि मैले न्यायिक समितिको पनि कुरा गरेँ, त्यसमा हरेक किसिमको व्यक्ति सबैसँग त्यहाँ आउने भयो. अनि अर्को चाहिँ एउटा अनुगमनको पाटो छ उपप्रमुखहरूको जिम्मेवारीमा. अनुगमनको पाटोमा चाहिँ त्यो सबै ठाउँमा फिल्डमा जस्तै बाह्रविसे नगरपालिकाको हाम्रो 9 वटा वडा छ, 9 वटा वडाको पनि प्रत्येक टोल छ, हामी प्रत्येक टोलमा पुग्छौँ हामी अनुगमन गर्न. किनभने प्रत्येक टोलमा योजना बाँडफाँड भएको हुन्छ, त्यो योजना चाहिँ हामी बाँडफाँड गर्नु पाउँदाखेरि मलाई यो कामहरूले चाहिँ अलिकति सन्तुष्ट मिलेको छ. जस्तो अघि तपाईँले भन्नुभयो धेरै जसो कामहरू चाहिँ जुन देखिने जुन मान्छेले अनुभूत हुने एउटा देखिने काम चाहिँ अब स्वाभाविक रूपमा प्रमुख प्रमुखलाई बढी कार्यकारी र कतिपय ठाउँहरूमा चाहिँ स्थानीय तहमा एउटै पार्टीबाट जितेर आएको हुन्छन् प्रमुख र उपप्रमुख. तर यो पावर डेडिकेट गर्ने सन्दर्भमा चाहिँ त्यो पार्टी सिद्धान्त भन्दा नि जस्तो प्रधानमन्त्रीसँग मुख्यमन्त्री असन्तुष्ट भइरहेको हुन्छ, मुख्यमन्त्रीसँग मेयर असन्तुष्ट भएपछि मेयरसँग उपमेयरहरू असन्तुष्ट हुने गरे पनि देखियो. यो कतिको यो चाहिँ के प्रवृत्तिगत समस्या हो कि यो व्यक्तिगत समस्या हो जस्तो लाग्छ? यसमा चाहिँ मलाई के लाग्छ भने यो तपाईँले उठाउनु भएको कुरा अहिले एकदम धेरै उठिरहेको छ भनौँ न, देशभरिको नै समस्याकै रूपमा त नभनौँ भए पनि त्यस्तो एकदम गुनासो यदा कदा यस्तो कुराहरू धेरै सुनिन्छ. तर मलाई कस्तो लाग्छ भने यो कुरामा चाहिँ यसमा चाहिँ प्रमुख र उपप्रमुखले आफ्नो आफ्नो जुन तोकिएको छ नि जिम्मेवारी तोकिएको त्यो जिम्मेवारीमा बसेर आफू आफूले आफ्नो आफ्नो ठाउँमा राम्रोसँग के अरे आफ्नो त्यो कार्य जिम्मेवारी निर्वाह गऱ्यो भने त्यो विवाद पनि आउँदैन होला जहाँसम्म मलाई लाग्छ. अनि अर्को कुरा चाहिँ त्यसमा चाहिँ अब अलिकति व्यक्तिमा पनि भर पर्छ. अब प्रविधि त सबै हजुरले भन्नुभयो जस्तै अघि भन्नुभयो जस्तै अब उप के अरे प्रधानमन्त्री आफूलाई आएपछि तल हस्तान्तरण गर्न चाहँदैन, त्यो त्यो पनि हुन्छ, त्यो पनि प्रवृत्ति नै हो, आम प्रविधि हो. तर मैले अनुभव गरेको चाहिँ त्यो व्यक्तिमा भर पर्ने कुरा हो. किनभने कसैले पनि सबै ठाउँमा त्यस्तो छैन, मैले हेरिरहेको हुन्छु देखिरहेको हुन्छु जो व्यक्ति आफू हुन्छ नि अब यो ठाउँमा आइसकेपछि मेरो भविष्य के हो होइन, मलाई चाहिँ समाजले कसरी हेरिरहेको छ, यो अरूसँग सम्बन्ध राम्रो बनाउने हो कि बिगार्ने हो चाहिँ त्यो व्यक्ति व्यक्तिमा भर पर्छ जस्तो लाग्छ मलाई. अब प्रमुख उपप्रमुख जसको भए पनि आफ्नै व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो त? हाम्रो मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ यहाँ बाह्रविसे नगरपालिकामा त्यस्तो समस्या छैन, किनभने मैले आफ्नो काम के हो भनेर म बुझ्छु, प्रमुखले पनि आफ्नो जिम्मेवारी गर्नुहुन्छ, त्यही भएर आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो काम जिम्मेवारी गर्नुहुन्छ, कानुनले तोकेको अनुसार अगाडि बढिरहेको छ. अन्तिममा छौँ, जस्तो यो बाह्रविसे चाहिँ भूकम्पबाट धेरै क्षति भोगेको ठाउँ हो र वास्तव भूकम्पपछि पनि अरू प्राकृतिक प्रकोप पनि फेरि लगत्तै भोटेकोसीमा आएको बाढीले पनि ठुलो क्षति पुर्याएको ठाउँ हो र पुनर्निर्माणको काम धेरै ठाउँहरूमा अन्तिम चरणमा पुगिरहँदाखेरि केही समस्याहरू के देखियो भन्दाखेरि लगभग जो आफ्नो अन्त छैन त्यसले चाहिँ अनुदान लिएर घर बनाइसक्यो र कतिपय चाहिँ अनुदान लिएर सकेसम्म अब नबनाउन पाए हुन्थ्यो पचाउन पाए हुन्थ्यो भन्ने प्रवृत्ति पनि देखियो. पुनर्निर्माणको ट्रेन्ड चाहिँ यहाँ के छ अलिकति तपाईँ तपाईँले देखेको राम्रा र नराम्रा पक्ष? पुनर्निर्माणको एकदम यो पनि अघि तपाईँले भन्नुभयो त्यो पनि अलिकति समस्याकै रूपमा हाम्रो पनि यता कता कुनै कुनै वडामा कुनै कुनै जनप्रतिनिधिहरूको पनि अलि अब नियत बस भनौँ अथवा के भनौँ त्यो कुराहरू हाम्रोमा नै भएको थियो. किनभने हाम्रो यो मिडियातिर पनि अलिअलि आएको त्यो तपाईँले भन्नुभयो जस्तो सुरुमा डिपिसी गऱ्यो अनि त्यस पछाडि त्यो लिइसकेपछि अनि त्यो चाहिँ नियत बसै कसै कसैको चाहिँ अब नसकेर हुन्छ नि अब त्यो पारिवारिक रूपमा समस्या भएर बनाउनै नसक्ने त्यस्तो पनि छ. तर नियत बसै त्यस्तो यता कता भएको पनि थियो बाह्रविसे नगरपालिकामा. तर अहिले चाहिँ लगभग हाम्रो नगरपालिकामा पुनर्निर्माणको काम चाहिँ 85% लगभग सकिएको
चरणमा छ अनि अहिले त्यो छुटिएको पुननिर्माणको चाहिँ कस्तो भयो भने एकदमै स्थानीय तहलाई जिम्मेवारी पनि नदिएको केन्द्रले नै आफैले जिम्मेवारी राख्ने तर सबै समस्या चाहिँ जनताहरूले के बुझ्यो भने चुनाव जितिसकेपछि सबै काम चाहिँ यिनीहरूले गर्ने हो भन्ने कुरा बुझ्यो अनि सधैँभरि पुननिर्माणको कामको एकदम वास्तविक पीडितहरू पनि छुटिएको थियो त्यति बेला गाउँको जनता सोझ साधा जनताले त सोध्नु आएपछि त सबै कुरा त एकैचोटि प्रष्ट भन्नु सक्दैन इन्टरभ्यू सबैको घर कहाँ के कति क्षति भयो भन्ने बेलामा एकदम मान्छे अकमक्यो अनि आफ्नै पाराले भर्ने बेलामा भन्नुलाई नजानेर अथवा गल्ती भएर कुनै ठाउँमा घरै नभएको मेरो अर्को ठाउँमा घर भएको त्यस्तो टाइपको आएर पनि वास्तविक पीडितहरू धेरै थियो अनि त्यसको चाहिँ हामीले धेरैचोटि पुननिर्माण प्राधिकरणमा गएर केन्द्रमा गएर धेरै कुरा राख्यौँ हामीले डेलिगेसन पनि कति गयौँ अहिले चाहिँ त्यसको अन्तिममा सम्बोधन पनि भएको छ अहिले अस्ति वैशाख चैत्र 15 गतेदेखि यहाँ फेरि पुननिर्माणको प्राविधिकहरू खटाएको छ अनि त्यो खटाएको प्राविधिकहरूले चाहिँ अब उहाँहरूलाई सबै जिल्लाबाट ट्रेनिङ दिएर अहिले हामीले यहाँ नगरपालिकामा सबै हाम्रो 9 वडाको अध्यक्षज्यूहरू राखेर त्यो प्राविधिकहरूलाई राखेर हामीले त्यहाँ गाउँ गाउँमा खटाएको छौँ अहिले चाहिँ अब नछुट्टिने ठिक छ जस्तो तपाईँले यो त अहिले गुनासोको अन्तिम भइसक्यो धेरै जसो ठाउँमा चाहिँ जनप्रतिनिधिहरू चाहिँ वास्तविक पीडितबाट भन्दा नि यो नकली पीडितबाट बढी चाहिँ खालि उनीहरूले घेराबन्दी गर्ने क्या उनीहरू किनभने जसले घर बनाउनु छैन तर त्यो पैसा किस्ता लिनको लागि अनेक गर्ने अलिक बढी त्यस्तो खालकोमा पर्यौँ भन्छन् यहाँ कतिको प्रेसर आउँछ ए त्यस्तो अहिलेसम्म चाहिँ 22 नगरपालिकामा त्यस्तो हुन्छ नि वास्तविक पीडित भन्दा पनि त्यो नक्कली भूकम्प पीडित भन्ने त्यस्तो चाहिँ अहिलेसम्म अब हामीले चाहिँ भोग्नु परेको छैन यो बेलासम्म चाहिँ जस वास्तविक पीडित त हामी पनि चिन्छौँ नि त त्यही गाउँको त्यही ठाउँको हो नि त अहिले त सबै जनप्रतिनिधिहरू त त्यही ठाउँबाट जितेर आएको हुन्छ अनि त्यो फलानाको चाहिँ घर भत्किएको हो कि होइन उसको अन्त छ कि छैन भन्ने त हामी त बुझ्छौँ नि त हामीलाई त्यस्तो खालको प्रेसर चाहिँ छैन अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन अब यो अहिले अन्तिम जुन पुनर्सर्वे गर्न आउनुभएको छ अब त्यति बेलाको चाहिँ के हुन्छ अब यो हेर्नु बाँकी छ योभन्दा अगाडि चाहिँ वास्तविक पीडित जो मान्छेको घर लडेको छ पल्लो घरको तिनजना दाजुभाइ तिनैजनाको आएको छ नाममा तर आफ्नो वल्लो घरको चाहिँ घर ढलेको छ तर छैन आएको छैन अनि एकदमै मानसिक रोगी नै हुन्छ भनेर नै एकदम हामीलाई प्रेसर आउँथ्यो क्या त्यस्तो खालको जहिले पनि कुरा त्यही जहाँ गए पनि गाउँमा गए पनि त्यही कुरा हाम्रो आउँछ कि आउँदैन हाम्रो भूकम्प पीडितको के हुन्छ भने जतिखेर पनि क्वेसन त्यही हुन्थ्यो अनि हामीले चाहिँ उहाँहरूलाई एकदमै विश्वस्त बनाएको थियौँ अन्तिममा ढिलो चाँडो हुन्छ तपाईँहरूको आउँछ भनेको थियो अब यो अन्तिम आएको छ यो चाहिँ अब राम्रै हुन्छ किनभने वास्तविक पीडितहरू धेरै छुटिएको छ हाम्रोमा चाहिँ त्यस्तो नक्कली पीडित भन्नुभयो नि हजुरले जुन भन्नुभयो त्यस्तो भन्दा पनि वास्तविक पीडितै छुटिएको छ 22 नगरपालिकामा चाहिँ हस् त धन्यवाद धन्यवाद ल हामीले कुराकानी गऱ्यौँ सिन्धुपाल्चोकको 12 नगरपालिकाका उपप्रमुख सुशीला पुकिनसँग विशेष गरी न्यायिक समिति अथवा भन्ने हो भने स्थानीय तहको इजलास सञ्चालन गर्दाखेरिका अनुभवहरू र वास्तवमा भन्यो भने उपप्रमुखहरूले यदि आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्ने हो र इच्छा राख्ने हो भने समाज बुझ्नको लागि विश्वविद्यालयमा समाजशास्त्र र मानवशास्त्र पढ्नु पर्दैन 5 गाउँका मान्छेहरूबाट आउने उजुरी गुनासा र मुद्दा मामिलाको गहिराईमा पुगेर अध्ययन अनुसन्धान गर्ने हो भने हाम्रो समाज कहाँ छ र समाजका समस्याहरू के हुन् र सामाजिक र पारिवारिक व्यक्तिगत सम्बन्धहरू कुन अवस्थामा छन् विघटनको अवस्थामा छन् अथवा पुनर्गठनको अवस्थामा छन् यो बुझ्नलाई चाहिँ सहज हुने उहाँको अहिलेसम्मको अनुभव हामीसँग सेयर गर्नुभयो आजको यो कार्यक्रमबाट क्यामेरामा चन्द्र आले सहित मलाई पनि बिदा दिनुहोस् नमस्ते